काउन्सिलिङ त कति अघि भर्खर त फुर्तिलो देखिरहेको थिएँ, के भयो तिमीलाई अचानक? के भयो भन न, म त के थाहा छैन। फार्मेसीमा सबै केटाकेटाले फार्मेसीमा औषधि किन्न सक्दैन भन्दै गयो। ल हेर कान्छी, जहाँ एउटा औषधि आइ पनि माग्न सक्दैन ल, कति डरलाग्दो भयो। लगाउनु परेन भनेर चाहिँ नि भन्दा पनि के हुँदैन भन्दै भन्दै मान्छे नाटक पनि म यहाँ साथीहरूसँग यहाँ मजाले रमाइलो गरेर बसिरहेको छु। कति पछि भिडभाड साथी कहाँ तिमीसँग त्यति जाब औषधि किनेर त्यति टाढा पुऱ्याउने मैले सकिनँ रमाइलो गर्ने गएर न अब औषध ल्याइदिनु ल्याइदिनु अब म जे पनि गर्न सक्छु। अब तिमी बिहे गर्नु भयो गर न भने म जे पनि गर्न सक्छु। औषध ल्याइदिनु ल्याइदिनु ला हेर त मेरो अरूलाई चुङ्गालो पुरा हेरेर राम्रोसँग बोला आएको मैले के गर्नु यसो नभएको रमाइलो गर्नु काम राखिन्छ त्यति सानो अब केही कुरा जान्छ औषधि ल्याइदिनु ल्याइदिनु न ला काम साह्रै किचकिच पऱ्यो कि कति किच ल्याइदिन्छु ल छिटो म ला म ल्याइदिन्छु। के हो साह्रै मेरो त भाग्य खुजाएर के भयो भाग्य दुनियाँका बढी टेन्सन चाहिँ आफ्नो गर्लफ्रेन्ड त्यसो दिन्छु त्यस्तै भाइ हेर्न अब हिजो यस्तो डेटिङ गएको हेर्न सुपर मन त के हिजो गर्न भन्न सुन्छु भाइ अब सोध्नु मान्छे केही पनि थाहा थिएन। अब लाउने काम के गरिँदैन बोकेर पनि हिँडेन मेरो साथीको फार्मेसी त त्यही गरेर साह्रै हेरेकमा बाउ बोलिन्छ बाउ त सबै रामप्रसाद चाहिँ यहाँसम्म आयो कुन औषधि दिनु पऱ्यो त नमस्कार यो आइपी चाहिँ एकदम एकदम हतार छ यो डिस्क्रिप्सन चाहिँ औषधि खान्छ भने त्यसपछि आधी घन्टा पछि त्यो समय आउँदैछ। त्यत्रो हिजो हिजो साँझ भनाएन त्यो भैयाको पसलमा मानिसहरूको इलेक्ट्रिक पानीको कपडा खानु के भन्नु एउटा त्यो पानीपुरीको त्यो चटपटी के गरेर काका हात हालेर गर्छ यस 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 किनकि अब औषधिले काम गरेर साह्रै बडा औषधि रहेछ बमिट आयो भने सबै गर्नु भयो एकदम यस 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 औषधिले बडा काम गरेर बमिट आयो सबै भइसक्यो रेस्ट गरेर आएर गर्नु ल
अर्को केटीहरू त्यसले चाहिँ अनसेफ तरिकाले सेक्स भयो उसको होइन अब उसले चाहिँ अब फार्मेसीमा आएर अब काउन्सिलिङ तरिकाले चाहिँ औषधि दिँदैछ अब नमस्कार भन्नुहोस् तपाईँको शुभ नाम के हो तपाईँको उमेर कति हो अनि तपाईँको असुरक्षित जीवन सम्पर्क भएको पनि समय जति भयो होला 10 घन्टा भयो ठिक छ तपाईँ टेन्सन नलिनुहोस् तपाईँको असुरक्षित जीवन सम्पर्क भएको अब 10 घन्टा मात्र भएको रहेछ हामीसँग चाहिँ यहाँ आइपी बनाए औषधि छ हामीसँग असुरक्षित जीवन सम्पर्क भएको बोर्डर कन्ट्याक्टभित्र चाहिँ हामीले चाहिँ आइपी खायो भने चाहिँ त्यो प्रेग्नेन्सीलाई चाहिँ हामी चाहिँ जोड्न सक्छौँ अनि हामीसँग चाहिँ जलेको एउटा रिपोर्टले चाहिँ के भनेको छ भन्दाखेरि मेडिकेल छ असुरक्षित जीवन सम्पर्क भएको बोर्डर कन्ट्याक्टभित्र चाहिँ हामीले आइपी जस्तो औषधि चाहिँ खायो भने चाहिँ 95% चाहिँ हाम्रो प्रेग्नेन्सीलाई चाहिँ रोक्छ भनेर चाहिँ डब्ल्युएचओको रिपोर्टमा भनेको छ त्यसैले यो औषधि चाहिँ असुरक्षित जीवन सम्पर्कको टाइममा चाहिँ सेफ पनि छ र तपाईँको स्वास्थ्यलाई चाहिँ कुनै फरक पनि पर्दैन अब यो औषधि चाहिँ तपाईँले चाहिँ अहिले तुरन्तै खानु होला खाने कुरा खाना खाइसकेपछि यो औषधि चाहिँ पक्का खाइदिनु अनि तपाईँले चाहिँ यस यो औषधि खाने बिग्रेको पनि हुनसक्छ त्यसैले चाहिँ कोभिड नहोस् भनेर हामी चाहिँ अर्को औषधि चाहिँ हामीले राखिरहेको छौँ त्यो औषधि चाहिँ सँगै यसलाई खाना खाइसकेपछि यो औषधि खानु सँगै खानु यो त अहिले तुरन्त सकेसम्म चाले खानु होला किनभने धेरै समय बित्यो भने चाहिँ तपाईँको इम्युन चान्स चाहिँ बढी हुन्छ त्यसैले चाहिँ सकेसम्म अहिले नै खानु ए तपाईँले राम्रो प्रदर्शन भएको छ हामीसँग चाहिँ एउटा चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ भनेको छ अर्को चाहिँ ओरल कन्ट्रासेप्टिभ भनेको छ त्यसमा चाहिँ फरक के छ भन्दाखेरि हामी चाहिँ यो निलोकन वाइट ट्याब्लेट चाहिँ छ यो जति भनेको चाहिँ हाम्रो मिस भएको चाहिँ 5 दिनदेखि चाहिँ लगातार एक महिनासम्म चाहिँ हामीले रेगुलर खानुपर्छ 21 दिनसम्म चाहिँ हामीले खानुपर्छ तपाईँको चाहिँ मिस भएको चाहिँ 5 दिनदेखि चाहिँ यहाँ एरो भनेको छ यो एरोबाट चाहिँ तपाईँले चाहिँ रेगुलर दैनिक गरेर जति चाहिँ खानुपर्ने हुन्छ आज 6 दिन भयो एउटा जति खानु पऱ्यो भोलि 7 दिन भयो एउटा जति खानु पऱ्यो त्यसै गरी चाहिँ 21 दिनसम्म चाहिँ रेगुलर तपाईँले चाहिँ खानुपर्ने हुन्छ अनि हामीसँग चाहिँ यो अर्को यो चाहिँ आइरन सप्लिमेन्ट हो यसले चाहिँ तपाईँले अनि यो आइपी भनेको चाहिँ हाम्रो त्यो असुरक्षित जीवन सम्पर्क भएको टाइममा मात्रै खाने हो त्यसमा चाहिँ हर्मोनको लेभल चाहिँ अलिक बढी हुन्छ त्यसैले चाहिँ यो चाहिँ धेरै सेवन चाहिँ नहुनु होला किनभने यो औषधिले चाहिँ तपाईँको चाहिँ इम्युन शक्ति रोग चाहिँ गरिआउन सक्छ त्यसैले चाहिँ यो सकेसम्म चाहिँ तपाईँ चाहिँ आइपी चाहिँ नखानु होला र हामीसँग अरू कन्ट्रासेप्टिभ डिभाइसहरू पनि छ जस्तै हामीसँग चाहिँ टिम्पोरेटिभमा चाहिँ कन्डम छ त्यसैले डिभाइसहरू छ त्यसै गरी हामीसँग छ पिल्सहरूमा चाहिँ हामीसँग त्यस्तो अनि तपाईँले चाहिँ यस टिभीको औषधिहरू अथवा टिभीको औषधि जस्तै रिफार्मेसन औषधि त्यसै गरी एन्टिफोन औषधि जस्तै डिस्ट्रिब्युटरहरू खाएको चाहिँ ठिकै छ किनभने यो औषधि चाहिँ तपाईँको चाहिँ यो पिचको इफेक्टिभनेसलाई चाहिँ कम गर्छ त्यसमा चाहिँ अब एन्टिफोन र यो पिचमा चाहिँ इन्टरेक्सन हुन्छ त्यसले गर्दाखेरि पिचको इफेक्टिभनेस कम हुन्छ र यसले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी हुने चान्स बढी हुन्छ त्यसैले चाहिँ यो विषयहरू सितामोल खाना पनि सितामोल खाना के फरक मैले यदि ज्वरो आयो टाउको दुख्यो सितामोल खाना पनि अनि यदि तपाईँले चाहिँ यो पिच खाएर चाहिँ भोमिट गर्नु भने चाहिँ बिमार आइदिन्छ तपाईँको यदि यो औषधि बिमारको चाहिँ खाइसकेपछि भोमिट आयो भने चाहिँ तपाईँले चाहिँ यो अर्को किसिमले खानुपर्ने त्यसको लागि चाहिँ यहाँ फार्मेसी आउनुहोस् अर्को किसिम अनि पोइन्ट बिस्किट कुरा चाहिँ जान्नु रहेछ अब
जसपछि मैले हातमा चाहिँ त्यसै गरेर महिना ढिला आउँछु महिना अगाडि हुँदाखेरि धेरै लगभग बस्छु त्यसै गरी भित्र लागेको समस्याहरूले धेरै सक्छ त्यसैले चाहिँ यसमा चाहिँ धेरै आफ्नो फेरि यस्तै खालको डिस्ट्रेस भयो भने चाहिँ यहाँ आएको छ तपाईँले चाहिँ म राम्रो अन्त्य अझै भइसकेको छैन होइन अब 9 महिना पछि है 9 महिना भन्दा चाहिँ अब 9 महिना पछि पुग्नमा चाहिँ पहिलो महिनाको चाहिँ बच्चा जन्मिन्छ है र सेकेन्ड केसमा चाहिँ बच्चा जन्मिने के गर्छ उसको चाहिँ कोभिडिङ भइसकेको थियो भएको थियो होइन खाएको कोभिड भएको थियो र सेकेन्ड महिना चाहिँ प्रपर काउन्सिलिङ लियो होइन फार्मासिस्टको काउन्सिलिङ लिएर त्यसपछि उसले चाहिँ सबै कुरा उसले नियम तरिकाले गर्दाखेरि चाहिँ उसले कोभिड पनि आएर तर सबै कुरा जानेर गर्दाखेरि चाहिँ उसले कोभिडिङ पनि आएको कारणले गर्दाखेरि उसले खासै आइपीले काम गरेन फर्स्ट महिनालाई गरेन ऊ के अरे प्रेग्नेन्ट भयो होइन सेकेन्ड महिनालाई चाहिँ गर्यो चाहिँ भयो सो हामीले के बुझाउन खोजेको भन्दाखेरि औषधि खानु छैन एउटा नेसनदेखि लिएर एनएसआईदेखि लिएर सबै ठुलो औषधिलाई पनि फार्मासिस्टको काउन्सिलिङ लिएर खानु छैन राम्रो हुन्छ धन्यवाद